रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत मङ्गल सम्बन्धी छोटो जानकारी गराउँदै गएको छु। मङ्गलको बारेमा सर्वप्रथम एक र आठ अङ्कमा मङ्गल बसेको छ भने मङ्गललाई बलवान मानिन्छ। दस अङ्कमा तपाईँको जन्मकुण्डलीमा मङ्गल बसेको छ भने मङ्गललाई उच्च मानिन्छ। तेस्रो, छैठौँ, दसौँ र एघारौँ स्थानमा तपाईँको जन्मकुण्डलीमा मङ्गल बसेको छ भने मङ्गल बलवान हुन्छ। यसरी तपाईँको जन्मकुण्डलीमा मङ्गल चार अङ्कमा बसेको छैन भने, तपाईँको जन्मकुण्डलीमा मङ्गल शनिसँग बसेको छैन भने, अर्थात् शत्रुको घरमा मङ्गल बसेको छैन भने, अस्त भएर मङ्गल बसेको छैन भने, बक्री भएर मङ्गल बसेको छैन भने, तपाईँको जीवनमा मङ्गलले अत्यन्त शुभ फल दिने हुन्छ। यसरी मङ्गल सम्बन्धी छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि। मेष राशि हुनेका लागि यो साता सुरु र अन्त्यमा शत्रुबाट कष्ट पाउने, खर्चमा वृद्धि हुने, मित्रजनसँग मनमुटाव बढ्ने योग भए पनि साताको मध्यतिर पारिवारिक रूपमा सन्तोष मिल्ने योग रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेका लागि यो साता मध्यतिर रोगका कारण मनमा असन्तोष बढ्ने, खर्च बढ्ने योग रहे पनि साताको सुरु र अन्त्यमा भने बौद्धिक कार्यमा सफलता मिल्ने, मनमा प्रसन्नता बढ्ने, सन्तानबाट सुख प्राप्ति हुने र पारिवारिक रूपमा सन्तोष हुने तथा जीवनमा पनि सफलता मिल्ने र मित्रसँग भेट हुने योग रहेको देखिन्छ। मिथुन राशि। तपाईँको यो साता सुरु र अन्त्यमा भूमि कार्यबाट नोक्सान भए पनि मित्रबाट धोका तथा शत्रुसँग झोइझगडा बढे तापनि तपाईँको मध्यतिर भने सन्तानबाट सुख पाउने र जीवनमा सफलता मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइसँग मित्रता बढ्ने, बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट समेत सुख प्राप्ति हुने योग रहे पनि साताको मध्यतिर भने मातापिताबाट कष्ट पाउनुपर्ने योग रहेको देखिन्छ र यसरी व्यावसायिक रूपमा पनि असन्तोष रहेको देखिन्छ। सिंह राशि। साताको सुरुदेखि मध्यसम्म जागिरमा सम्मान पाउने, व्यावसायिक रूपमा सफलता पाउने, पराक्रम बढ्ने, भूमि कार्यबाट लाभ हुने देखिए पनि अन्त्यतिर भने खर्च र कष्ट पाउने योग रहेको देखिन्छ। कन्या राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, मान सम्मानमा वृद्धि हुने, सामाजिक कार्यमा सहभागी हुने, दाजुभाइ र इष्टमित्रको मेलबाट मनमा प्रसन्नता बढ्ने देखिन्छ। तुला राशि। साताको सुरुमा मनमा तनाव बढ्ने, खर्च बढ्ने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म तपाईँको स्वास्थ्य लाभ हुने, आर्थिक कार्यमा सफलता मिल्ने र सम्मानमा समेत वृद्धि हुने योग रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरु र अन्त्यमा धनलाभ हुने, सम्मान लाभ हुने, सन्तान लाभ हुने, विद्या लाभ हुने र स्वास्थ्य लाभको राम्रो योग परेको छ भने साताको मध्यतिर मानहानि हुने, रोगबाट कष्ट पाउने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको राज्य लाभ हुने,
व्यापारिक रूपमा पनि लाभ हुने, सामाजिक रूपमा पनि सम्मान पाउने, व्यावसायिक रूपमा सफलता पाउने योग रहे पनि अन्त्यतिर भने खर्च बढ्ने, मानभङ्ग अर्थात् मानहानि हुने योग रहेको देखिन्छ। मकर राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, धार्मिक कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा नयाँ कार्यको थालनी गरिने, धनलाभ हुने, बौद्धिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरुमा खर्च बढ्ने, रोगका कारण मनमा त्रास बढ्ने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भाग्योदय हुने, धार्मिक कार्यबाट फाइदा हुने, सामाजिक कार्यमा सहभागी हुने, व्यावसायिक रूपमा पनि सफलता मिल्ने र आर्थिक रूपमा सम्पन्नता मिल्ने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक रूपमा सफलता मिल्ने, नयाँ मित्रसँगको भेटबाट मनमा प्रसन्नता बढ्ने, व्यावसायिक रूपमा लाभ हुने तथा टाढाको यात्रा गर्ने योग रहे पनि साताको मध्यतिर खर्च बढ्ने, रोग व्याधिले मनमा त्रास ल्याउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल रहे तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद, मङ्गल र कल्याणमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।